म योगेराज दाल नवराज अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युटबाट आज तपाईहरुलाई म ओप्पो 1601 अर्थात F1s मोडल एउटा ओप्पोको प्याटर्न हटाउनु पर्ने छ। यसको प्याटर्न हटाउनु पर्दा कसरी प्याटर्न हटाउने त्यसको बारेमा म तपाईहरुलाई अलिकति देखाउन गइरहेको छु। यो एउटा ओप्पो मोबाइल हो। यो प्याटर्न हटाउनका लागि हामीले सजिलोसँग युज गर्नका लागि हामीले एउटा टुल युज गर्न सक्छौं जसलाई भन्छौं हामीले चाइनिज मिराकल टुल। चाइनिज मिराकल टुल यस्तो खालको एउटा डङ्गोल हो, सानो डङ्गोल हुन्छ। यो डङ्गोलबाट हामीले हटाउन सक्दछौं र यसलाई हटाउनका लागि सर्वप्रथम यसको प्लेट चाइनिज मिराकल टुलको आइकन खोल्ने। यो आइकन खोलिसकेपछि हामीले यसमा सीपीयू सेलेक्ट गर्ने। हामीले 2601 अर्थात यसमा हामीले यो मोडलको सीपीयू सेलेक्ट गरिसकेपछि अब हामीले सिधै युजर डाटातिर हामी जाउँ। युजर डाटामा गएर यो मोबाइलको प्याटर्न मात्रै रिमुभ गर्नका लागि हामी रिड प्याटर्नमा गएर हामी के गर्न सक्छौं, क्लिक गर्न सक्छौं। यसमा रिड प्याटर्नमा गएर क्लिक गर्न सक्छौं। यहाँ क्लिक गरिसकेपछि अब यसले हामीलाई मेसेज दिएको छ फोन अफ। हामीले फोन अफ गरौँ। अहिले हाम्रो फोन अन छ, फोन अफ हुँदैछ। अब यसले भने अनुसारले हामीले रिमुभ ब्याट्री, इन्सर्ट ब्याक एन्ड यूएसबी, होल्ड बुट की भनौँ है। हामीले बुट की यसको भोल्युम अप कीलाई दाबेर हामी केबल कनेक्ट गरिदिउँ। बुट फेल भएको छ, दिएन। पुनः एकपटक गरौँ हामी। रिड प्याटर्न टिपी फेरि हामीले बुट कीलाई दाबेर केबल कनेक्ट गरिदिउँ। यसले पढिसकेको छ। फोन डिटेक्ट भइसकेको छ। बुट की ओके भइसकेको छ। रिडिङ युजर डाटा रिड गर्दैछ यसले लक कोड देखाइदिएको छ। यहाँ हामीलाई लक कोड यसरी देखाइदिएको छ कि 4753 अर्थात 4753 अर्थात एउटा राइट जस्तो चाहिँ हाम्रो लक कोड यसमा हुँदो रहेछ। यसमा अब हामीले यो फोनलाई अन गरौँ। फोन अन गर्दैछौँ। फोन अन हुँदैछ। यसरी अब फोनलाई हामीले अनलक गर्नुपर्दा यसले देखाए अनुसार 4753 कीलाई हामी दबाइदिने। फोन अन हुँदैछ। कुनै पनि तालिम लिनु परेमा अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युटलाई सम्झिनु होला। फोन अन भइसकेपछि अब हामीले यसलाई यसरी फोन खुलो। यसमा डाटा लस, कुनै डाटा लस नगरिकन हामीले फोनलाई यसरी प्याटर्न रिड गर्न सकिन्छ वा हटाउन सकिन्छ। हटाउन, रिड गर्न हामी धेरै काम गर्न सक्छौं। यो एउटा चाइनिज मिराकल टुल भन्ने टुल हो जुन टुलबाट यसरी थुप्रै प्रकारका काम गर्न सकिन्छ। धन्यवाद। अल इलेक्ट्रोनिक्स एन्ड टेक्निकल इन्स्टिट्युट इटहरी।